Hello guys. अहिले म यहाँनिर तपाईँहरूलाई यो क्युरेमा केही चिजहरू सामानहरू देखाउँदैछु क्युरेमा भएको चिजहरू यो दोकानको नाम चाहिँ ग्राम शिल्प खादी एन्ड भिलेज इन्डस्ट्री कमिसन अहिले चाहिँ खादी इन्डिया पनि भन्छ यसलाई यो केन्द्रीय सरकारको अन्डर मिनिस्ट्री अफ एमएसएमईको अन्तर्गत पर्छ र अल इन्डियामा सबै जग्गामा नै यसको आउटलेटहरू छ यो खादी चाहिँ हातबाट बनिएको ह्यान्ड स्पन ह्यान्ड वुभन
र सबै ह्यान्डमेड हो मिलमेड हैन यो सबै हातले बुनेको हातले बनाएको र इन्डियनको हाम्रो इन्डियाको भारत छोडो आन्दोलनमा महात्मा गान्धीले त्यो टाइममा अङ्ग्रेजहरूसँग आन्दोलन गर्दाखेरि खादीलाई आफ्नो देशको आफ्नै प्रडक्सन अङ्ग्रेजहरूको लुगाहरू सामानहरू बहिष्कार गरेर खादी सुरु गर्नुभएको र यो खादी चाहिँ हाम्रो इन्डियाको एउटा पहिचान पनि हो एउटा हाम्रो गर्व पनि हो र स्वतन्त्र इन्डियालाई स्वतन्त्र गराउँदाखेरि चाहिँ यो खादीको बहुत ठुलो भूमिका छ र त्यसलाई सरकारले निरन्तर अहिले चलाएर आउँदैछ र अल इन्डियामा नै विभिन्न जग्गामा मेट्रोपोलिटन सिटीहरू ठुल्ठुलो जग्गामा सबैमा नै खादीहरू उपलब्ध पाउँछ खादी भण्डार भनिन्छ यसलाई खादी एन्ड भिलेज इन्डस्ट्री कमिसनको अन्डरमा पर्छ यो बाहेक यसमा खादीमा खादी सिल्क पनि पाउनुहुन्छ खादी उनीको पनि पाउनुहुन्छ अनि ह्यान्डिक्राफ्टमा चाहिँ अब भिलेज इन्डस्ट्री भन्छ भिलेज इन्डस्ट्री प्रडक्टमा चाहिँ तपाईँले सबै ह्यान्डमेडै हो स्याम्पू भयो साबुन भयो मह भयो धुपकाटीहरू भयो यो चन्दनको हो यिनीहरू एकदमै मिठो उसमा रहेछ यहाँ माथि मिक्स फ्रुट रोज नानीहरूको लागि यो स्याम्पूहरू छ एकदमै यो सबै हर्बल हर्बल कुनै साइड इफेक्ट छैन कपाल झर्दैन यसले कपाल रोट्छ यस्तो फेस प्याकहरू भयो चन्दन काठ प्योर हजुर चन्दन काठ प्योर एकदम प्योर चन्दन काठ पाउँछ यो मह हो एकदम प्योर मह सुन्दर वन भन्दो रहेछ सुन्दर वनको मह र सिल्क साडीहरू सबै मुर्शिदाबाद सिल्कहरू एकदम मजा मजाको लुगाहरू एकदम यो कटनहरू एकदम कटनहरू प्योर कटन हाइजेनिक एकदम हेल्थको लागि राम्रो एन्टी एलर्जी हजुर गरममा ठन्डा ठन्डामा गरम यो लुगाहरू एकदमै राम्रो लुगाहरू जे पनि बनाउन सक्छ पेन्टदेखि गरेर सर्टहरू कोटहरू नाइट ड्रेस सब भेराइटी पाउनुहुन्छ हुन्छ तपाईँहरू यहाँ सबै भेराइटी छ यो ब्ल्याङ्केटहरू भयो ब्ल्याङ्केटहरू पनि छ उनी ब्ल्याङ्केटहरू भयो रेडिमेड यो मोदी कोटहरू भयो नेहरू कोटहरू भयो हजुर रेडिमेड तपाईँले यहाँनिर चन्दनको उस पनि पाउनुहुन्छ धुपहरू चन्दन धुप चन्दन पाउडर हजुर चन्दन रुप रुम फ्रेसनर हजुर पर्फ्युमहरू पर्फ्युमहरू पनि पाउँछ नि सबै पाउँछ हजुर यो दोकान रहेको छ तपाईँको यो चौरस्ता चौरस्ताको आगेपट्टि यहाँ बाहिरपट्टि देखाउनु तपाईँलाई हाउस छ त्यो आगेपट्टि छ यो दोकान तपाईँहरू यहाँ आएर अवश्य लिनुहोला सामानहरू एकदमै राम्रो पाउने सरकारी मूल्यमा हजुर यो चाहिँ सरकारी हो सरकारी मूल्यमा र सेप्टेम्बरमा दुर्गा पूजाको 20% डिस्काउन्ट पनि हुन्छ यसमा पल्लोपट्टि पल्लोपट्टि है सिलगढी टाढाको मान्छेहरू आएको छ
I'm going to go to the house. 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 I'm going to go to the house